तपाईँले भन्नुभएको जस्तो चाहिँ एक महिनामा लाइन काट्छ साना ग्राहकलाई र ठुला उद्योगलाई लाइन काट्दैन भन्ने त्यो सही होइन। दुई महिनासम्म त हामीले लाइन काट्न पनि मिल्दैन, दुई महिनासम्म हामीले कुनै पनि ग्राहकको लाइन काट्दैनौँ। दुई महिनापछि चाहिँ धेरै समयसम्म चाहिँ हाम्रो महसुल तिर्नु भएन भने मात्रै हामीले लाइन काट्ने हो। पछिल्लो समय यसरी नै झ्याप्पो झ्याप्पो बत्ली गइरहन्छ देशैभरि, यहाँ मात्रै होइन, यहीँबाट सुरु गरौँ नि, के यसको कारण चाहिँ के हो? अब यसको कारण मुख्य गरेर प्रसारण लाइनहरूमा अहिले बर्खायाममा धेरै ठाउँहरूमा ठुलो बर्सात हुँदाखेरि चाहिँ यो रुखहरूले छुने, प्रसारण लाइनहरूमा रुखहरूले छुने। अस्ति हाम्रो खिम्ती ढल्केबारको प्रसारण लाइनमा एक दिन राति यो बाँसको झ्याङै पऱ्यो र बाँसको झ्याङ पर्दाखेरि त्यहाँ ठुलो विस्फोटकै रूपले हो, त्यसले गर्दाखेरि होल सिस्टममा ठुलै समस्या पऱ्यो। अब एउटा कारण यो टाइम टाइममा रुखहरू पर्ने, किनभने सबै रुख काट्न पनि सहमति हुँदैन, हामीले धेरै टाढा टाढाको रुख काट्न पनि सहमति हुँदैन, हामीले नजिक नजिकका रुखहरूको हाँगा बिगाहरू काट्ने हो, त्यो एउटा समस्या हो, एउटा समस्या। अर्को चाहिँ कुनै कुनै बेला अब सिस्टम भोल्टेजमा एकदमै डिप हुन्छ, सिस्टम भोल्टेज डाउन हुन्छ, सिस्टम भोल्टेज एकदम डाउन भएपछि सिस्टम अटोमेटिकली पनि ट्रिप गर्छ। तराई क्षेत्रमा एकदमै गर्मी बढेपछि धेरै इन्डक्सन मोटरहरू र धेरै इन्डस्ट्रीका चाहिँ इन्डक्सन मोटरहरू चलेपछि भोल्टेज एकदम डिप हुने गर्छ। भोल्टेज डाउन भएपछि त्यो सर्टन लेभलको भोल्टेजभन्दा डाउन हुँदाखेरि सिस्टमले धान्न सक्दैन र होल सिस्टमलाई इफेक्ट गर्छ। त्यो गर्दा त्यो अर्को कारण हो भोल्टेजको कारणले। र अर्को चाहिँ हाम्रो प्रणालीमा अहिले ट्रान्समिसन लाइनहरू केही चाहिँ करिडोरका ट्रान्समिसन लाइनहरूमा बोटलनेक छ, जस्तो मर्स्याङदीदेखि भरतपुर जाने ट्रान्समिसन लाइनमा बोटलनेक छ, त्यस्तै हेटौँडादेखि पतलैया जाने ट्रान्समिसनमा बोटलनेक छ, सर्टन प्रसारण लाइनहरूमा बोटलनेक छ। त्यो बोटलनेकमा चाहिँ अलिकति पनि प्रसारण लाइन को प्रसारण लाइनमा ओभरलोडिङ भयो, 200 मेगावाट जाने प्रसारण लाइनमा 250 मेगावाट जान थाल्यो भने त्यहाँ इमिडिएटली त्यो चाहिँ सिस्टमले ट्रिप गर्छ। त्यो भएको हुनाले त्यो केही चाहिँ ओभरलोडिङको कारणले, प्रसारण लाइनहरूको ओभरलोडिङको कारणले पनि ट्रिप हुने गर्छ। र अर्को चाहिँ हाम्रो जेनेरेसन प्रोजेक्टहरू, केही ठुला प्रोजेक्टहरू हाम्रो सबै प्रोजेक्टहरू चाहिँ ग्रिडमा जोडिएको हुन्छ, ठुला प्रोजेक्टहरू कुनैमा समस्या आयो, कालीगण्डकी 144 मेगावाटमा तत्काल समस्या आयो, बन्द भयो भने त्यसले होल सिस्टम, हाम्रो डिमान्ड त एउटै हुन्छ, सप्लाई एन्ड डिमान्ड त एउटै हुन्छ, तर तत्काल त्यो रेस्पोन्स गर्न नसक्दाखेरि पनि सिस्टममा लोकलाइज समस्याहरू पनि छ अहिले। किनभने पश्चिमको सिस्टम, हामीले पूर्वको सिस्टममा चाहिँ त्यति समस्या हुँदैन, ढल्केबार पूर्वको सिस्टममा कहिलेकाहीँ पूर्वकोमा पनि भोल्टेजको कारणले चाहिँ समस्या हुने गरेको छ, पश्चिमको यो काठमाडौँ लगायत पश्चिमको सिस्टममा अलिकति चाहिँ हाम्रो धेरै ट्रान्समिसन लाइनहरूको बोटलनेकको कारणले, भोल्टेजको कारणले रुखहरू चाहिँ पानी धेरै पर्दाखेरि रुख बिरुवा पर्ने कारणले पनि चाहिँ सिस्टम ट्रिप हुने गर्छ। र हाम्रो केही चाहिँ सबस्टेसनहरूमा केही इक्विपमेन्टहरूमा समस्या आयो, हाम्रो रिलेहरूमा समस्या आयो भने पनि समस्या आउने गर्छ। तर त्यसलाई हामीले समाधानको लागि यो 400 केभी लाइन, 220 केभी लाइनहरू सम्पन्न हुँदैछ, अलि हाई भोल्टेजमा हामी ट्रान्समिसन लाइनको चाहिँ हाई भोल्टेजमा गएपछि त्यो अलि रोबस्ट हुन्छ, त्यो रोबस्ट ट्रान्समिसन लाइन बनेपछि त्यो यो ट्रिपिङको समस्या समाधान हुन्छ। धेरै सबस्टेसनहरू, धेरै ट्रान्समिसन लाइनहरू हामीले बनाउँदैछौँ, त्यो सम्पन्न भएपछि यो सिस्टम हाम्रो रिलायबल हुन्छ। अहिलेको चाहिँ धेरै ठाउँमा हाम्रो 132 केभीकै लाइनहरू छ, 220 केभीको लाइन केही ठाउँमा छ,
र चासेको पनि केही ठाउँमा छ तर सबै हाम्रो जुन ट्रंक लाइनहरुमा सम्पन्न हुनुपरे ट्रान्समिसन लाइनहरु सम्पन्न भएको छैन अहिले हेटौडा देखि भरतपुर भरतपुर देखि बर्दगाट सम्मको 220 केबी लाइन सम्पन्न हुने चरणमा छ करिब करिब 15-20 दिन एक महिनामै हाम्रो सम्पन्न हुन्छ त्यो लाइन सम्पन्न भएपछि त्यसले ठूलो सपोर्ट गर्छ र डल्केबार देखि इनरवा सम्म र डल्केबारबाट हेटौडा सम्मको 400 केबी लाइन हामी कम्तीमा एउटा सेक्सन चाहिँ 5-6 महिनाभित्र सम्पन्न गर्ने गरेर तार कन्डक्टरहरू स्ट्रिङिङ गरिरहेको छ यसमा यसले गर्दा पनि यसले गर्दा धेरै नै ठुलो चाहिँ सपोर्ट गर्छ अब 400 केबी लाइनहरू हामीले पूर्व पश्चिम सबैतिर हामी बनाउँदैछौँ 400 केबी लाइन बनेपछि सिस्टममा डिस्टर्ब चाहिँ कम हुन्छ तर हाम्रो सिस्टमलाई रिलायबल गर्नलाई चाहिँ ठुलो लगानी चाहिँ आवश्यक छ प्रसारण लाइनमा पनि ठुलो लगानी आवश्यक छ वितरण र सबस्टेसन वितरण लाइन र सबस्टेसनहरूमा वितरण सबस्टेसनहरूमा ठुलो लगानी आवश्यक छ मैले अघि नै भने काठमाडौँमा मात्रै हामीले करिब करिब 50-60 अरबको लगानी गर्ने गरेर करिब 11 क्लस्टरको सहरी क्षेत्रमा यो सबै चाहिँ सिस्टम सुधार गर्नको लागि हामीले डिजाइन फाइनल गरेर त्यसको लगानी चाहिँ मोडालिटी बनाउँदैछौँ काठमाडौँको चाहिँ हामी सुरु नै गरिसकेका छौँ र विभिन्न सहरहरूमा यो सिस्टमलाई स्टेबल गर्नको लागि हामी धेरै प्रसारण लाइन र वितरण लाइनहरू र सबस्टेसनहरू बनाउँदैछौँ जस्तो सर नमस्कार ग्यालेक्सी खबर डट कमबाट म चाहिँ जस्तो यहाँमाथि यहाँलाई चाहिँ सुरुको कार्यकालमा उज्यालोको देउता भनेर देशभरका मान्छेहरूले चिन्नुहुन्छ तर पछिल्लो समय सामाजिक सञ्जाल लगायत मिडियाहरूमा चाहिँ के प्रश्न उठिरहेको छ भनिदिन्छ भने जस्तो एउटा साना फर्मदेखि लिएर साना मझौला उद्योगहरूको चाहिँ तपाईँहरूले लाइन एक महिनाको बिल नतिर्ने बित्तिकै काटिदिनुहुन्छ अरे त्यो चाहिँ नकाट्नुहोस् भनेको होइन मैले तर ठुला घरानाहरूको ठुला बिजनेस घरानाहरूको 600-700 करोड बक्यौता रकम यहाँहरूले उठाउन सक्नुभएको छैन अरे अनि त्यस कारण यहाँमाथि नै प्रश्न उठिरहेको छ होइन धेरैले अब शङ्काको नजरले पनि हेरिरहनु भएको छ किन चाहिँ यहाँले उठाउन सक्नु भएको छैन होइन जस्तो अर्को यसैमा प्रश्न जस्तो केही उद्योगीहरूले बिजनेसम्यानहरूले के भनिरहनु भएको छ भन्ने भन्दाखेरि मिडियाहरूमा हामी चाहिँ अर्बौँको उद्योग खोल्न चाहन्छौँ तर हामीलाई विद्युत प्राधिकरणले बिजुली दिन नसक्ने भएर नेपालमा खोल्न सकेनौँ टाइपका कुराहरू पनि आइरहेका छन् यहाँले कसरी सम्बोधन गर्नुहुन्छ पहिलो कुरा उद्योगको साथीहरूलाई हामीले बिजुली दिएनौँ भन्ने कुरा जुन भन्नुभयो उद्योगको साथीहरूलाई हामीले 800 मेगावाट त विद्युत स्वीकृत गरिदिएका छौँ उहाँहरूको लोड स्वीकृत गरिदिएका छौँ उहाँले चाहिँ उद्योग खोल्नुहोस् भनेर त्यो 800 मेगावाट हामीले 2 वर्षमा चाहिँ स्वीकृत गरेको पहिला लोडै दिनु हुँदैन यो डेडिकेटेड र ट्रङ्क लाइन को चाहिँ ग्राहकहरूलाई लोडै दिनु हुँदैन भने बन्द गरेर बसेको तर अहिले पछिल्लो चरणमा उद्योग आउँछ भने उद्योगलाई दिनुपर्छ भनेर हामीले उद्योगको लोडहरू स्वीकृत गरेका छौँ उद्योग 800 मेगावाटको उहाँहरूको सबै लोड पनि आएको छैन किनभने उहाँलाई आज लोड स्वीकृत गर्यो भने उहाँको चाहिँ उद्योग स्थापना गर्नलाई पनि 1-2 वर्ष लाग्छ कम्तीमा 2 वर्ष लाग्छ सबै लोड आइसकेको छैन र उहाँहरूलाई हामीले अहिले चाहिँ तपाईँले जुन उद्योगलाई दिइरहेको छैन भन्ने कुरा छ त्यो चाहिँ दिइरहेको नदिएको होइन यस्तै सिस्टममा ट्रिपिङको समस्या चाहिँ छ अब केही जस्तो मैले भन्छु वीरगन्जको उद्योगहरूमा अहिले पनि हाम्रो एउटा वीरगन्जमा जुन दिने ट्रान्सफर्मर छ सबस्टेसन हेटौडाबाट दिन्छ 66 केबीको ट्रान्सफर्मर त्यो चाहिँ जल्यो त्यो जलिसकेपछि हामीले बिडिङ प्रोसेसबाट त्यसलाई मर्मत गर्नुपर्छ मर्मत गर्नलाई टाइम लाग्छ अर्को ट्रान्सफर्मर आउँदैछ त्यसलाई पनि टाइम लाग्छ करिब 45 MVA ट्रान्सफर्मर जल्यो त्यसले गर्दाखेरि केही ओभरलोड हुँदाखेरि 15-20 मेगावाटको उद्योगलाई नपुग भयो त्यसले गर्दाखेरि पिक टाइममा उहाँहरूलाई पुरा सप्लाई गर्न सक्ने स्थिति भएन त्यो ट्रान्सफर्मर अब हामी तत्कालै करिब करिब 1 महिनाभित्र त्यो जडान पनि हुँदैछ त्यो तत्कालीन समस्या हो यो दीर्घकालीन समस्या होइन तत्कालीन रूपमा प्राविधिक रूपले सबस्टेसन ओभरलोड भयो सबस्टेसन ओभरलोड भएको कारणले उहाँहरूलाई हामीले केही समय त्यो पनि 15-20 मेगावाट चाहिँ डिस्टर्ब हुँदाखेरि अरूलाई पनि डिस्टर्ब हुन्छ त्यो भएको हुनाले त्यो भएको हो अब विराटनगर एरियामा अहिले हामीले सप्लाई दिइरहेका छौँ भोल्टेजको समस्या छ किनभने 400 केबी लाइन हाम्रो सम्पन्न हुँदैछ 5-6 महिनाभित्रमा त्यो भोल्टेजको समस्या अहिले
कुनै बेला हुन्छ कुनै बेला हुँदैन किनभने यो एकदमै गर्मी बढ्यो भने यो सिँचाइको ग्राहक एकदमै म्यासिभ सिँचाइको ग्राहक बढ्नासाथ इन्डक्सन मोटरहरूको कारणले भोल्टेज डाउन हुन्छ र टाइम टाइममा ट्रिपिङ मात्रै हो पानी सप्लाई गर्न सकेको नसकेको भन्ने होइन बुटोल र भैरव एरियामा हाम्रो दुईवटा सबस्टेसन सकिएको छ हामीले चाहिँदो चाहिँ दिएकै छौँ ट्रिपिङको समस्या कहिलेकाहीँ हुन्छ भोल्टेजको कारणले ट्रिपिङको समस्या हुन्छ दिन नसकेको भन्ने छैन उहाँहरूको अहिलेको डाउनलोड धेरै हुन्छ यो चैत वैशाखको लास्ट चैत वैशाखमा हामीलाई केही समस्या परेको हो त्यो चैत वैशाखको समस्या भने मैले अघि नै भने हाम्रो चाहिँ जेनेरेसन करिब 30% नेपालको चाहिँ प्राइभेट सेक्टरको र हाम्रो जेनेरेसन 30% घट्यो पूर्वको तपाईँ काभेली करिडोरमा 200 मेगावाटको पावर प्लान्टबाट 20 मेगावाट 30 मेगावाट मात्रै जेनेरेसन हुन थाल्यो एकदमै ठुलो ड्राई करिब करिब यो पहिलो चाहिँ ड्राइएस्ट सिजन होला त्यसले गर्दा पनि हामीले धेरै इम्पोर्ट गर्नु पऱ्यो इम्पोर्ट गर्दाखेरि केही प्रसारण लाइनहरूमा कन्स्ट्रेन्ट भएको हुनाले उहाँहरूलाई चाहिँ पिक टाइममा हामीले दिन सक्ने स्थिति भएन ड्राई सिजनमा तर नेक्स्ट इयर त्यो हुँदैन नेक्स्ट इयर अब यो तत्कालीन समस्यालाई चाहिँ लङ टर्म समस्या भयो हामी उद्योग खोल्न सक्दैनौँ भन्ने होइन तत्कालीन समस्या हो यो हामी जति चाहेको उद्योगलाई दिन्छौँ जति चाहेको विद्युत नेपालले नेपाल विद्युत प्राधिकरणले उद्योग र आफ्नो ग्राहकहरूलाई दिन सक्षम छ अब तपाईँले भन्नुभएको जस्तो चाहिँ एक महिनामा लाइन काट्छ साना ग्राहकलाई र ठुला उद्योगलाई लाइन काट्दैन भन्ने त्यो सही होइन दुई महिनासम्म त हामीले लाइन काट्न पनि मिल्दैन दुई महिनासम्म हामीले कुनै पनि ग्राहकको लाइन काट्दैनौँ दुई महिनापछि चाहिँ धेरै समय चाहिँ हाम्रो महसुल तिर्नु भएन भने मात्रै हामीले लाइन काट्ने र तपाईँहरूले भन्नुभयो होला यो डेडिकेटेडको ग्राहक यो चाहिँ कुनै पनि ग्राहकले पैसा नतिरिकन बस्न सक्दैन सबैलाई हामीले लाइन काटेका छौँ यो जुन डेडिकेटेडको ग्राहक छ यो डेडिकेटेड र ट्रङ्क लाइनको ग्राहकको जुन बक्यौता रकम छ यो विवादित भएर विभिन्न अदालतदेखि लिएर विभिन्न ठाउँमा यो चाहिँ मुद्दा पनि चलिरहेको अवस्था हो यसलाई हामी यो उद्योगहरूको चाहिँ धेरै उद्योग पनि छैन यसमा करिब 50-60 उद्योग पर्छन् त्यसमा धेरै अदालतहरूबाट पनि हामीले चाहिँ मुद्दा फैसला भएको अवस्था पनि छ केही उद्योग अदालतमा पनि छन् यसलाई हामीले पटक पटक यो राष्ट्रिय इस्यु पनि हो करिब 15-20 अरब चाहिँ 20 अरबभन्दा पनि बढी होला त्यो चाहिँ हाम्रो डेडिकेटेड लाइनको चाहिँ ग्राहकहरूबाट उठाउनुपर्ने त्यो धेरै लामो 67-70 सालभन्दा अगाडिको डेडिकेटेड लाइनको हामीले बिल गरेको रकम हो पहिला बिल गरेको पनि थिएन म आएर बिल गरेको रकम हो त्यो बिल गरेको रकम चाहिँ उहाँहरूले तिर्नलाई धेरै ठाउँहरूमा मुद्दादेखि लिएर सरकारसँग विभिन्न चरणमा कुरा भएको छ यो विषयमा हामीले उठाउने भनेर हाम्रो बोर्डले निर्णय पनि गरेको छ यो विषय यो उठाउँछौँ हामीले बिल गरेको रकम हामी उठाउनुपर्छ त्यसको निश्चित समयमा यो समय अनुसार हामीले अदालतबाट सबैबाट क्लियर भएपछि हामीले उठाउनै पर्ने चाहिँ विद्युत महसुल हामी उठाउँछौँ यसमा यो ग्राहकको उठाएन अर्को ग्राहकको मात्रै चाहिँ लाइन काट्यो भन्ने होइन हामीले त्यस्ता ग्राहकहरूको पनि लाइन काट्ने गरेका छौँ तर डेडिकेटेडको जुन विवादित रकम छ त्यसको विषयमा उठाएको विषय हो अरू सबैकोमा हामीले उठाउने गरेका छौँ अरूमा कुनै विवाद छैन जस्तो विवादित परियोजना जस्तो एमसिसी पास भइसकेपछि त्यसको चाहिँ काम कारोहरू कहाँ पुग्यो के पुग्यो प्राधिकरणलाई चाहिँ के अपडेट छ यसमा चाहिँ छोटो बताइदिनु एमसिसीले एमसिएको प्रोजेक्ट अगाडि बढेको छ अब टेन्डर भएर अगाडि बढेको छ एमसिए अकाउन्ट भन्ने संस्थाले अगाडि बढाएको छ टेन्डरको प्रक्रियामा छ उहाँहरूले त्यो त्यही किसिमले अगाडि बढाएको छ अगाडि त्यो बिडिङ प्रोसेसमा अगाडि बढेको छ आइपुग्दा पनि कर्मचारीले कार्यवाही किन गर्न सक्नु
कहाँ छ त्यो प्रमाण के आएको छ हामी कहाँ आएको छ के प्रमाण आएको हामीले एक्सन लिएका छौँ. यो विषय अब यो विषय कसरी आयो मलाई थाहा भएन. यो विषय अलि हाम्रो जानकारीमा आइपुगेका छैन. हामी जस्तो जुन अहिले हाम्रो विद्युत महसुल भुक्तानी गर्नका लागि अनलाइन पेमेन्ट सिस्टम छ र त्यसलाई अलिकति शुद्धिकरण गर्नका लागि त्यो जुन हाम्रोमा मिटर बिल जान्छ त्यसैमा कस्टमर्सको क्युआर जडित हुँदाखेरि स्क्यान गरेर पे गर्न सक्ने खालको सहज वातावरणका लागि के छ एनजिओले पहल थालेको छ कि छैन. ट्रान्सफर्मेसन के छ भुक्तानी अर्को सर जुन न्यूनतम मुद्दा जुन तिर्नुपर्छ हामीले इन्टरवर्क साकिसकेपछि यसको राख्ने सेट गर्ने प्रावधान के कस्तो हुन्छ अनि हामीले फर्दर एक्स्ट्रा चाहिँ युनिट उठिसकेपछि तिर्नुपर्ने हुँदाखेरि कन्ज्युमरले किन न्यूनतम तिर्नुपर्ने कम्पलसरी तिर्नुपर्ने त्यो चाहिँ के कारणले सेट गर्छ. यस्तो हुन्छ हामीले यसमा दुईवटा कुरा हुन्छ. सानो ग्राहकलाई हामी चाहिँ हिसाबले